Nehemia 11 অধ্যায়। ইয়েরুশালেম মন্দির বাসস্থান। প্রজাকা আগুয়া ইয়েরুশালেম বসবাস করে র বাকি মানুষরে চাই 10 জনা মধ্যে একজনা পবিত্র সর ইয়েরুশালেম বসনলাই চিঠা হালে র বাকি 9 জনালাই চাই আপনই সর মা বসনু পর্নি থিও। মানুষরে ইয়েরুশালেম বসন রাজি উনিহরলাই আশীর্বাদ দিয়ে ইয়েরুশালেম বসনে প্রদেশকা আগুয়ারু ইনেই থিয়ে কই ইজরায়েলিহরু পূজারিহরু লেবিহরু মন্দিরকা সেবকহরু র সোলোমনকা সেবকহরুকা সন্তানহরু চাই ইহুদাকা শহরহরুমা ভয়কা আফনই নিজী জগ্গা জমিনমা বসে। ইহুদা র বেন্যামিনকা কুলকা অরু মানিসহরু চাই ইয়েরুশালেম বসে। ইহুদাকা সন্তানহরু ফারেসকো পরিবারকা অতায়াহা जो उजियाका छोरा जो जकरियाका छोरा जो अर्मयाका छोरा जो सपत्याका छोरा जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासिहा जो बारुकका छोरा जो कोल होजेका छोरा जो हजायाका छोरा जो अदायाका छोरा जो योयारीबका छोरा जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरुसलममा बस्ने जम्मा सबै 468 जना वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु जो मसुलामका छोरा जो योदाका छोरा जो पदायाका छोरा जो कोलायाका छोरा जो मासियाका छोरा जो इथिएलका छोरा जो एसियाका छोरा थिए। र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा युएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हसेनुअका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पूजाहारीहरू यदा यहाँ योयारीबका छोरा याकिन सरायहा जो हिल्कियाका छोरा जो मसुलामका छोरा जो सादुकका छोरा जो मरायोतका छोरा जो परमेश्वरका भवनको रेखदेख गर्ने अहितुबका छोरा थिए। र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदायाहा जो एरोहामका छोरा जो पेला ल्याहाका छोरा जो अमिश्रीका छोरा जो जकरियाका छोरा जो पसुरका छोरा जो मल्कियाका छोरा थिए। र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। अमासै जो अर्जेलका छोरा जो अहजैका छोरा जो मल्सिल ले मोतका छोरा जो इमेरका छोरा थिए। र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ अग्दो लिमका छोरा जब्दियल थिए। लेबीहरू समायहा जो हसुकका छोरा जो अज्रिकामका छोरा जो हसब्याका छोरा जो बुनीका छोरा थिए। लेबीहरूका दुईजना मुखियाहरू सबतै र योजाबाद थिए। तिनीहरू परमप्रभुको भवनको बाहिरका कामका जिम्मावाल थिए। मतन्याहा जो मिएकाका छोरा जो जब्दीका छोरा जो आशाबका छोरा थिए। तिनी स्तुति प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बग्बु किहा थिए। अब्दा जो समूहका छोरा जो गालालका छोरा जो एदुदुनका छोरा थिए। पवित्र सहरमा लेबीहरूको सङ्ख्या जम्मा 284 थियो। द्वारपालहरू अकुब तलमोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मोल ढोकामा पहरा बस्थे। बाँकी इजरायलीहरू चाहिँ पुजारीहरू र लेबीहरूको साथ हरेक आफ्नै पुर्खाका अधिकारको जग्गामा यहुदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरको सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मावाल थिए।
यरुसलममा भएका लेबीहरूका प्रमुख अधिकृतहरू चाहिँ उजी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मतन्याहका छोरा, जो मिएकाका छोरा थिए। उजी चाहिँ आसाफका सन्तान थिए। ती आसाफका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएका थिए। ती गवैयाहरू राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहिया थिए, जो यहुदाका छोरा जेरहका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहुदाका कोही मानिसहरू किरित अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एक बेसेल र त्यसका गाउँहरू, यसु मोलादा, बेतपालेत, हसरसु आल, बेर्सेवा र त्यसका बस्तीहरू, सिगलग, मकोना र त्यसका बस्तीहरू, एन रिमोन, सोरा, एर्मोत, जानोह, अब्दुलाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू, र आजिका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बर्सेवादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हननिया, हासोर, रामा, गितैम, हादिद, सबोइम, नबलत, लोद, ओनो र कारिगरहरूको बेसीमा बसे। यहुदामा भएका लेबीहरूका कुनै कुनै फाग चाहिँ बेन्यामिनमा बसोबास गरे।